मङ्सिर चार गते सम्पन्न आम निर्वाचनबाट राष्ट्रिय स्वतन्त्र पार्टी अनिपेक्षित रूपमा नयाँ वैकल्पिक शक्ति बनेर उदायो ठुला भनिएका राजनीतिक दल र तिनका प्रभावशाली नेतालाई पाखा लगाउँदै उदाएको रासोपालाई नागरिकले पहिलो प्रयासमा नै संसदमा चौथो ठुलो शक्ति बन्ने टिकट काटिदिए जसका कारण सदनले बिसजना नयाँ अनुहार पायो तर वैकल्पिक भनेर आस छरेको राष्ट्रपा पनि सत्तामुहमा नै लिप्त भएको उनीहरूले चालेका कदमले पुष्टि गरेको छ रासोपाले न त आफ्नो एजेन्डामा रहेर काम गर्न सकेको छ न नै प्रतिपक्ष बनेर जनताले आश गरेको जस्तो बुलन्दा आवाज बोल्न सकेको छ नयाँ सरकार गठन भएको दुई महिनासम्म पनि शक्ति पृथकीकरणमा नै अल्झिरहेको पार्टी विधान नै मिचेर अघि बढेको छ गैरदलीय व्यक्तिलाई नै राष्ट्रपतिमा चयन गर्नुपर्ने पार्टीको बाचापत्रमा उल्लेख गरे पनि अन्तिम समयमा राजनीतिका सक्रिय रामचन्द्र पौडेललाई भोट दिएर बाचापत्रलाई लत्याएको छ बयालिस दिन सरकारमा रहेको रासोपाको सत्तामुह उही पुरानै पार्टीको भन्दा कम रहेन रासोपा सभापतिको नागरिकता विवाद उत्कर्षमा हुँदै गर्दा सत्तामा ओली बलिया थिएर उनी ओली पक्षमा देखिए अहिले प्रचण्ड बलिया छन् अनि उनको राहदानी विवाद अदालतमा नै छ राजोपा सरकारबाट त बाहिरिसक्यो तर प्रचण्ड सरकारको साथ भने छोड्न सकेको छैन पिपल पार्टी जस्तै जता पनि फर्किरहेको पार्टीले सत्ता र शक्तिको मुह छोड्न सकेको छैन त्यो त्यो त अब सम्मानित प्रधानमन्त्रीजीको काम हो त्यो चाहिँ सम्मानित प्रधानमन्त्रीज्यूले लिड गरिराख्नु भएको छ उहाँले चा। चाहिँ अब काङ्ग्रेससँग जोडिनु भयो कि एमआलएसँग जोडिनु उहाँसँग जवाफ माग्नु पर्ला मैले देखेको हामी त त्यसमा त ठुलो प्लेयर होइन नि त अब एमआलएसँग जान्ने कि काङ्ग्रेससँग जान्ने भन्ने त हाम्रो निर्णय होइन त्यो होइन हामी एउटा गठबन्धन थियौँ त्यही गठबन्धनमा को नेतृत्व सम्मानित प्रधानमन्त्री प्रचण्डज्यूले लिनु भएको थियो र त्यही उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ अहिले भने हामी गठबन्धनबाट किन बाहिर निस्किनु पर्यो भन्ने मेरो सिम्पल बुझाइ हो विभिन्न प्रश्नका बीच ओलीले प्रचण्डलाई रुष्टै बनाएर भए पनि माओवादीको भागमा परेको मन्त्रालय लामिछानेलाई दिँदै उप प्रधानसहित गृह मन्त्रालय सुम्पिएका थिए तर पुष दसको सहमतिको साक्षी बनेका राष्ट्रपा सभापति रवि लामिछानेले ओली प्रचण्डको तिक्तता मेटाउन खासै पहल कदम चालेको देखिएन त्यसैले अहिले रासोपाले सत्ता र शक्तिको कारणले आफूहरूलाई धोका दिएको आरोप एमाले लगाउने गरेको छ मौरीको सङ्गतले तपाईँ फुलमा पुगिन्छ झिँगाको सङ्गतले रक्षणमा पुगिन्छ रापरपा र नेसोपाबाट त्यत्रो आश गर्नु गलत थियो किन भन्दाखेरि एमाले बहुमत भइहाल्छ भने रोजाइ उनीहरूको हामीसँग हो तर पाँच वर्ष यो अपराधी गठबन्धनभन्दा बाहिर बसेर एमालेको निम्ति एमाले जस्तो चाहिँ मातृभूमिको निम्ति निष्ठापूर्वक विपक्षीमा बस्ने हुतिका पार्टी होइनन् नि उनीहरू मान्छे चाहिँ बोकाबाट कति आँख गर्ने हात्तीबाट कति आँठ गर्ने त्यो स्वाभाविक मान्छे बोकाले बोक्ने भारी र हात्तीले बोक्ने भारीको अन्तर हुन्छ नि त निर्वाचनबाट आशाको केन्द्र बनेर आइसकेपछि राजोपा सत्तापक्षभन्दा प्रतिपक्षमा बस्नुपर्ने जनआवाज ठुलो थियो यसलाई लत्याएर सत्तामा आकर्षित भएको पार्टीलाई अझै पनि सत्ताको नशा उत्रिएको छैन रासोपा राजधानीमा भइरहेको राहदानीको अनुसन्धान चितौन दुईको उपनिर्वाचन र भोलि सत्ता यात्राको ढोका खुल्ला राख्न पनि ओली किताबबाट प्रचण्डमा हाम फालेको हुनसक्छ तर उनको यो सत्ता मोहका कारण आम मानिसको विश्वास र अपेक्षामाथि पनि कुठाराघात भएको छ यो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथ निरज कोइराला काठमाडौँ